Hi, hello, namaste guys. Today I would like to share some matter है त अझै एउटा यसो कुरा चाहिँ सेयर गर्न मन लाग्थ्यो। अब म चाहिँ के भन्न चाहन्छु भने हैन यो छ नि एउटा कुरा चाहिँ भन्न चाहे यो छ नि यो चाहिँ हाम्रो यो साउदी भएन साउदी बर्ड्स पारि छ नि उता पारि जुन हामी चाहिँ नि लाइटहरु यसो देखिरहेको छ नि यो अलिकति म हल्का जुम गरेर तपाईहरुलाई देखाइदिन्छु है त। ओके यो तपाईले यो देख्नुभयो यो अनि जो उधर हैन उधर छ नि लाइटहरु बलिएछन् पुरा झिलिमिली भएर छैन यो अनि यो छ नि यो ब्रिज छ नि यो ब्रिज चाहिँ हाम्रो साउदी किङडम अफ साउदी इट इज आवर किङडम अफ साउदी अरेबिया अनि यो छ नि बहरेनको बोर्डर चाहिँ यो हैन जो हाम्रो लाइटहरु पुरा बलिएछ नि। सो त्यो खण्डमा चाहिँ मैले चाहिँ के भन्छ हैन एउटा कुरा के भन्न लाग्यो भने अब अहिलेको कन्डिसन हेर्दा अब फुल्ली हुन्छ नि त अब वारहरु भइरहेछ नि त अब के हुन्छ इरान इजरायल भर्सेस अमेरिका यसो वारहरु भइरहेछ नि त त्यसै कारणले गर्दा यहाँ साउदी अब बर्डरमा चाहिँ अब हुन्छ नि त अब छ नि बमबारहरू पड्किरा हुन्छ नि त अनसेफ्टी पनि छ र जति पनि जो हाम्रो गल्फ कन्ट्रीमा छ नि दाजुभाइ दिदीबहिनी सबै जग्गाको हुनुहुन्छ हैन उहाँहरु चाहिँ एकदम सेफ्टी एकदम अलर्ट भएर बस्नु भन्न चाहन्छु। सो त्यसको निमित्त मैले एउटा गीत चाहिँ यसो क्रिएट गरे हेरेको त ल सुनेर ल। जो हाम्रो घरमा रहेको फ्यामिली आमा बुवाहरुले चाहिँ नि चिन्ता नलिनु यो गीत हैन अब सकेसम्म चाहिँ अब मैले चाहिँ ट्राई नै चाहिँ यसो उस गर्ने नि रिच गर्ने चाहिँ गर्ने कोसिस गरिरहेको छु। तैपनि यो गीत चाहिँ छ नि जुन चाहिँ यो अहिलेको कन्डिसन देखेर चाहिँ मैले यो गीत चाहिँ यसो क्रिएट गरि हेरेको जो जति हैन हाम्रो घरमा अब फ्यामिलीहरु अब हुन्छ चिन्ता पिलेर बसिरहेको हुन्छ नि त जो त्यसो यसो हल्का मैले सोचे कि यसो क्रिएट गरि हेरेको यतै न। सो यस्तै छ। सो अगेन वन्स अगेन म चाहिँ के भन्न चाहन्छु भने जति पनि हामी छ नि अब गल्फ कन्ट्रीमा हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बाउ अब काका सबैजना छ नि एकदम सेफ्टीपूर्वक बस्नु होला। अब यहाँ पनि हैन एकदम अब उताबाट छ नि अब एट्याक भइरहेको छ यता पनि अब डिफेन्सहरु त चलि नै रहेछ त यसै गरी नै भइरहेछ तै पनि सो एनीवे एकदम हामी चाहिँ सेफ्टी भएर बस्नु चाहिँ सबभन्दा जरुरी छ। सो है त ओके।